पूजाजीको चाहिँ मेरो पर्सनल लेभलमा कहिले पनि भेट भएको छैन होइन, पर्सनल्ली मैले उहाँलाई उहाँको केही पनि थाहा छैन होइन, र हामी प्रोफेसनल्ली जाने हो भए चाहिँ पूजाजीसँग मेरो काम पनि परेको छैन होइन, त्यही भएर मलाई उहाँ इन्डिभिजुअल कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्न त्यो बारे म खण्डन गर्ने कोही पनि होइन होइन, जस्तो उहाँसँग मेरो रिसिपी पनि केही पनि छैन किनभने पल्जी पाए किनभने यो अति पलाँच र पलाँच हामीलाई चाहिँ हामी दुईजनाको बाटो अहिले फरक छ, मतलब उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ म आफ्नो काममा बिजी छु होइन, उहाँ आफ्नो चलचित्रलाई लिएर बिजी हुनुहुन्छ म आफ्नो चलचित्र, सो हामी दुईजनाको कनेक्सन कहाँ छ मैले त देखेकै छैन पल्जीमा होइन, जस्तो यस्तो त्यही त मेरो क्यारेक्टरसँग पो कनेक्सन हो मसँग त होइन, त्यही भएर मेरो त्यो नाम जोडेर हुन्छ नि त दर्शकले दर्शकले त्यो अनुसारले लेना देनै छैन होइन, अँध्यारो देखेरै अँध्यारोमै भेटेको होइन कस्तो छ थाहा छैन अनि त्यही पछि अनुहार देखेपछि राम्रो लाग्यो अनुहार राम्रो रहेछ के भन्नु मैले तिमी पल्जी पल्जी मैले के भनिरहेको थिएँ भने तिमीले सुनेको छौ भाइलाई सुनेको छु मैले के भन्दा थिएँ अब दुई चारवटा यस्तो राम्रो स्क्रिप्ट पनि आइदियो हुन्थ्यो होइन, गुड जब कहीँ जाँदा नि पल गएपछि आँचुल हुन्छ या आँचुल भएपछि पल हुन्छ भन्ने त्यो कुराहरू चाहिँ एउटा आर्टिस्टलाई चाहिँ बेफाइदा पनि छ, कसरी जुडो भयो यो त मोमो त छुट्टै छुट्टै छ नि त अघि भनेको त अब उसले अर्को चम्चाले पो हो त यहाँ मोमो बिचरा छोएको छ नि अनि तिमी जुटो सेवा नि तर म प्लेटमा सेवा गर्छु नि त अरूसँग ए म एउटा कुरा हुन्छ आकाशको बारे सोध्नु भएको छ मलाई होइन मैले एउटा तिमीले राम्रो कुरा भन्दै लाग्छ अहिले जस्तो मैले काम गर्दा चाहिँ आकाश त्यति हुन्छ नि पल्जी र मलाई बरु पल्जी र उहाँलाई पूजाजीको क्वेसन सोद्धा चाहिँ अलिक उचित होला होइन मलाई भन्दा पल्जी र मेरो बिच तनाव छ भने किनकि बिचमा त आज छ नि त नमस्कार अनलाइन टिभी नेपालमा तपाईँलाई स्वागत छ म सुरक्षा र तपाईँहरू समक्ष आज पनि चलचित्र विशेष र थोरै अरू पनि कुराकानी गर्नेछौँ सो मसँग यति बेला हुनुहुन्छ चलचित्र ब्ल्याकको नायक नायिका आँचल शर्मा एन्ड आकाश उहाँहरू दुवैजनालाई प्रोग्राममा स्वागत छ नमस्ते थ्याङ्क यू आजबाट ट्रेलर लन्च भएको छ ब्ल्याकको तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ ट्रेलरको प्रतिक्रिया त उहाँहरूले हेर्न पाउनु भएको छैन ट्रेलर चाहिँ कस्तो लाग्यो त अब तपाईँहरू आर्टिस्टहरू त्यति ट्रेलर काट्दाखेरि बस्नुहुन्न होइन हामीले भन्दा पनि दर्शकहरूले भन्ने कुरा यो रेस्पोन्स उहाँले राम्रो दिने हो कि नराम्रो दिने हो उहाँले भन्ने कुरा किनकि हामीले गर्ने जुन काम छ हामीले आफूलाई हेर्दा चाहिँ कति कुराहरू नपुगेको जस्तो लाग्छ कति कुराहरू यसमा थप्नुपर्ने जस्तो लाग्छ त्यही भएर दर्शकहरूले भन्दा राम्रो लाग्छ होइन त्यस्तो कुरामा भन्नुभयो नि आफूले गरेको चित्त बुझ्दैन नि त कति सबैलाई कहाँ आफूले सेटिस्फाई हुन्छ होइन सेटिस्फ्याक्सन भन्ने चिज त अब आफूले पर्फेक्ट दिन सकिन्न कहिले पछि गएर यसलाई राम्रोसँग दिन सक्थ्यो होला भन्ने लाग्छ तर जस राम्रो बनेको लाग्यो मलाई राम्रो छ मलाई पनि त्यही हो अब आफूले गरेको काम होइन राम्रै भयो होला पके पनि जस्तो लाग्छ त्यो स्वाभाविक पनि हो ब्ल्याक कफी कफी अनि त्यही त आफूले गरेको काम राम्रो हुन्छ अभियसली भन्ने आफूलाई लाग्छ होइन तर आफूले आफूलाई जज गर्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ कि लाइक राम्रो गरेँ जस्तो लाग्छ तर अब त्यही भएर यो चाहिँ सब मैले अडियन्सलाई छोड्दा छु उहाँले जे प्रतिक्रिया दिनुहुन्छ त्यसमै हामीले टाउको हल्लाउनुपर्छ प्रेस मिटहरूमा त देखिरहनु भएको छ आँचललाई ब्ल्याकलाई त्यति टाइम नदिएको भन्ने कुरा आउँछ ब्ल्याकमा इन्ट्रेस्ट छैन आँचल होइन मलाई त होइन प्रदीप सरले सधैँ भन्नुहुन्छ आँचल एकदम टाइम दिन्छ मैले हरमा चाहिँ देखिरहेको हुन्छ सबै हरेक इभेन्टहरूमा इभेन्टहरूमा देख लिएर म इभेन्ट डबिङमा छुट्टै जाने र एडिटिङमा के भइरहेको छ भनेर हेर्न जाने मैले पलपल गीत पनि हामी है पलपल गीत पनि एडिटिङमा जाँदा कस्तो भइरहेछ भनेर टाइम एन्ड अगेन चेक गर्दै जाने ब्ल्याकको पोस्टहरू सक्दो सेयर गर्ने इभन मैले त 17 गतेमा नि मफसलमा जाँदा पनि मैले हरेक इन्टरभ्यूमा ब्ल्याक आउँदैछ भनेर छुटाएको थिइनँ क्या इभन पल्सेर मैले दुवैले एकअर्काको ल ब्ल्याकको भन्ने भनेर हुन्छ नि ब्ल्याकको प्रमोसन त्यसरी त्यहाँदेखि गरिरहेको छु म सो मैले त खासै टाइम नदिएको त होइन होला म चाहिँ होइन चलचित्र ब्ल्याक सुरुमै कस्तो चलचित्र भनेर सबैले सोधिरहनु भएको छ मैले पनि त्यही क्वेसन कस्तो खालको चलचित्र सबैलाई एउटै एन्सर दिन अलि नराम्रो लाग्ला होइन डिफ्रेन्ट ब्ल्याक भन्ने कस्तो भन्ने अब एउटा त्यस्तो पात्र छ जसले चाहिँ आफ्नो कस्तो भन्ने आचन आचनले भन्छ त्यो तिमीलाई यस्तो खासमा ब्ल्याक चाहिँ हाम्रो मानिसको हरेकको जीवनमा एउटा अन्धकार आउँछ डिफ्रेन्ट त्यसो भए यस्तो ब्ल्याक भनेको चाहिँ कालो होइन कालो भनेको चाहिँ अँध्यारो हो होइन सो हामीलाई चाहिँ व्हाइट चाहिन्छ नि त हरेकको जीवनमा जस्तो व्हाइटले चाहिँ पिस सिम्बलाइज जस्तो व्हाइटले व्हाइट हेर्दा चाहिँ पिस एकदम आनन्दको खुला सफा लाग्छ है कालो हेर्दा केही देखिँदैन तिरमिर तिरमिर हुन्छ कहाँ के छ केही
केही थाहा हुन्न, हामी कन्सियस हुँदैन ब्ल्याकमा, एकदम हामी डल हुन्छ हाम्रो माइन्ड होइन. सो ब्ल्याकले चाहिँ के गर्छ अहिले पनि, जस्तो ब्ल्याक झन्डा देखाउने भनेको विरोध गरेको होइन, हामी भन्छौँ नि व्हाइट झन्डा ब्ल्याक झन्डा हो त्यस्तो. चलचित्र ब्ल्याकले चलचित्र नगरीलाई ब्ल्याक झन्डा देखाएको त होइन, विरोध गरेर होइन. खासमा ब्ल्याकले चाहिँ हामी हरेक मान्छेको जीवनमा आउँछ नि एउटा कालोपन, अँध्यारो, नराम्रोपन, त्यसलाई चाहिँ त्योबाट कसरी उम्किने हामी होइन, र कसरी त्योसँग स्ट्रगल गर्दै फाइट गर्दै अगाडि बढ्ने, सेतोतर्फ लाग्ने हाम्रो जीवन होइन. सो त्यही त्यही खालको कुराहरू छ ब्ल्याकमा चाहिँ. जस्तो सुटिङमा जान चाहेँ होइन, चलचित्रको त धेरै कुराहरू भइसकेको छ. सो सुटिङमा चाहिँ आज तपाईँको पेयरिङमा हुनुहुन्छ भन्ने थाहा पाउनु हुँदाखेरि चाहिँ तपाईँले रियाक्सन कस्तो थियो? आचल लाइक फर्स्टमा अरू पनि कुराहरूमा थियो मलाई, तर आचल सेलेक्ट भयो भन्दाखेरि चाहिँ मलाई खुसी लागेको थियो, किनकि एउटा राम्रो कलाकार उहाँहरूले छान्नुभएको छ र योपालि चाहिँ काम गर्न मजा आउँछ है आचलसँग भन्दा चाहिँ. त्यो कुरामा म एकदम एक्साइटेड थिएँ सुटिङको लागि, कहिले सुटिङ होला भन्ने कुरामा चाहिँ थिएँ. अनि आचललाई कल गर्नुभयो, आचललाई एड हुनुहुन्थ्यो हुनुहुन्थेन फेसबुकमा इन्स्टामा? ऊ त उहाँ उसको नम्बर थाहा थिएन त्यो थिएर होइन, अब फर्स्ट टाइम सुटिङमा भेटेको, सुटिङ स्पटमा फर्स्ट टाइम, त्यही पनि रातिको समय भेटेको, अँध्यारो थियो अरे, अँध्यारोमै भेटेको होइन, कस्तो छ थाहा छैन. अनि त्यही पछि अनुहार देखेपछि राम्रो लाग्यो, अनुहार राम्रो रहेछ. मैले देखेको थिएँ तर पर्सनली भेटेको थिएन कहिले पनि. आकाश चाहिँ पेयरिङमा हुनुहुन्छ भन्दाखेरि कस्तो भएको थियो, तपाईँलाई थाहा थियो या सुटिङमै गएर? हजुर मलाई चाहिँ थाहा थियो किनभने आकाश फाइनल भइसकेको रहेछ अनि मलाई कल आउँदा चाहिँ आकाश अनि आकाश छ भनेर भन्नुभयो, अनि मैले मलाई त थाहा थियो आकाश होइन, अनि मैले ओके त्यसो भए अब ठिकै छ हामी स्क्रिप्टतर्फ लागौँ भनेर भने, अनि त्यसपछि स्क्रिप्ट सिक्स सुने म अनि चित्त बुझ्यो उहाँलाई नै चित्त बुझ्यो होइन, अनि सबै कुरा फाइनल भइसकेपछि मैले आकाशलाई चाहिँ वर्कसप पनि होइन हाम्रो डाइरेक्ट सुटमै भयो, फ्लोरमै गयो मुभी, अनि त्यति बेला चाहिँ मैले उसलाई त्यही राति 12-11 बजी हाम्रो सुटिङ स्टार्ट भएको थियो फर्स्ट डे हाम्रो, अनि त्यति बेलै भेटाएको थिएँ. कस्तो लाग्यो आकाशलाई त्योभन्दा पहिला चिन्नु भएको थियो थिएन? पर्सनली चाहिँ थिएन, प्रोफेसनली चाहिँ सुस्मिताजीले बनाउनु भएको मुभी आएको थियो नि त उसको, अनि त्यही मुभीबाट ए आकाश भन्ने चाहिँ थियो किनभने म नयाँ को आछ भन्छ. त्यतिखेर फेरि अनि फेरि अनमोलले प्रड्युस गरे भनेपछि होइन त्यो मुभी हेर्न पनि गएको थिएँ म होइन, सो त्यो भएर चाहिँ अनि आकाश भन्छ थाहा थियो, अनि पर्सनली चाहिँ त्यही त्यति बेलै भेट्यो. सुट्दा सबैभन्दा रमाइलो पल सुटिङको पल पल के भन्नुभयो तपाईँले? रमाइलो पल पल कहाँ पल तपाईँले पल पल सम्झिनु बित्तिकै हाम्रो पल्सालाई सम्झिनु पर्छ. अरूले सम्झौ नसम्झौ आकाशले सधैँ सम्झिन्छ. सम्झिन्छु होला किनकि मेरो लागि च्यालेन्जिङ कुरा थियो, किनकि सबैजनाले पल पल कि भन्थ्यो नि त, मेरो लागि च्यालेन्जिङ थियो किनकि अब यो जोडी चाहिँ हाम्रो हिट हुनुपर्छ, केमिस्ट्री राम्रो दिनुपर्छ, सबैजनाले पल आचल भन्नु छ, यस्तो दिन पनि आओस् कि आकाश र आचल भन्ने दिन आओस् भन्थे, ब्ल्याक जसरी नै राम्रो दिनु पऱ्यो, त्यस्तो च्यालेन्जिङ कुरा थियो. त्यही भएर मलाई पलजी चाहिँ मलाई एकदम रेस्पेक्ट गर्छु. उठ्थ्यो पल्जी दाङको मान्छे, म पनि दाङको मान्छे, दाजुभाइ जस्तो मान्छे, के को रिस होइन, एकदमै म उहाँको कामलाई चाहिँ एकदमै एप्रिसिएट गर्छु. हुन्छ नि कसैले आफूले मैले गरेको काममा पनि कसैले राम्रो गरिरहेको छ भने मैले त्योभन्दा बेटर गर्न पाएँ भन्ने हुन्छ नि. पल्जी त मभन्दा सिनियर हो नि त, किनकि मभन्दा इन्डस्ट्रीमा पहिला आएको उहाँ हो, मभन्दा अलि सिनियर पनि हुन्छ र मभन्दा ढिलो आएको, तर त्यही हो काम गर्ने तरिका डिफ्रेन्ट छ, उहाँले काम गर्दा डिफ्रेन्ट तरिकाले गर्नुहुन्छ, मैले आफ्नो तरिकाले गर्छु, जस्तो उहाँको काम चाहिँ मलाई मनपर्छ एकदमै. पल भनेर नाम आइसक्यो होइन, ओके जुस्के ओके पल पल गीतमा पनि पल छ भनेर अब नाम जोडियो भनेर गीतमा पनि आएको थियो. ओके पलजीसँग नाम जोडिरहेको हुन्छ आचलजीको होइन, कस्तो लाग्छ अहिले चाहिँ आकाशजीसँग जोडिरहेछ? मलाई त खुसी लाग्छ, कहिले अरू नयाँ एक्टरसँग काम गर्न पाए हुन्थ्यो पलजी पाए, किनभने यो अति पलाँचल पलाँचल हामीलाई चाहिँ एउटै मतलब एउटै पार्ट हो जस्तो फिल गराइसक्नु भएको थियो कि, जस्तो कहीँ जाँदा नि पल गएपछि आँचल हुन्छ या आँचल भएपछि पल हुन्छ भन्ने, त्यो कुराहरू चाहिँ एउटा आर्टिस्टलाई चाहिँ बेफाइदा पनि छ, मैले पहिल्यै नै भनेको थिएँ बेफाइदा एकदम धेरै हुन्छ, त्यसको पोजिटिभ साइड होला होइन, ल 50% पोजिटिभ 50% नेगेटिभ होला, तर नेगेटिभ नै किन आउने भन्ने कुरा हो. सो त्यसले गर्दा चाहिँ मैले कहिले अरू एक्टरसँग चाहिँ पेयरअप हुन पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो क्या, यो नाम हटाउनलाई. सो बिस्तारै बिस्तारै हट्दै गएको छ पनि जस्तो लाग्छ, तर माया दर्शकले देखाइदिनु भएको छ हामीलाई र हामी फेरि आउन सक्छौँ, सम्भावना चाहिँ प्रचुर मात्रामा छ. हजुर छ.
त्यो त छैन, त्यो त मैले हेरेकै छैन, किनकि मैले अहिले पनि भने स्क्रिप्ट चाहिँ मलाई अलिक छिटो बुझेकै छैन कि, बुझ्दो स्क्रिप्ट आएकै छैन कि, खालि अब फिमेल डोमिनेटेड हुन्छ नि अलिकति अलिकति तिमी कस्तो कन्सन्ट्रेटै गर्ने, अब दुई चारजना लेडिज हिँडेपछि त नाखा जान्दैन त, त्यो त हो, उहाँ लेडिजहरू नै हुनुहुन्थ्यो यस्तो. अनि त्यही आए जस्तो के भन्नु थियो नि, बिर्साइदियो मैले, के भन्दा थिएँ मैले, तिमी भन के मैले के भनिरहेको थिएँ, भरे तिमीले सुनेको छौ भयो, सुनेको छु मैले, के भन्दा थिएँ मैले, अब दुई चारवटा यस्तो राम्रो स्क्रिप्ट पनि आइदियो हुन्थ्यो होइन, गुड जब, हो स्क्रिप्ट स्क्रिप्ट आएन होइन, अनि त्यही भएर एउटा मेल मात्र हाबी होइन कि, फिमेल पनि उत्तिकै हाबी भएको फिल्म चाहिँ त्यही हेरिरहेको छु पनि कुरा आयो, टिमवर्क राम्रो हो नि, खास थाहा छ, टिमवर्क राम्रो हो, तर तिमी मात्र तिम्रो मात्र अनुहार देखिन्छ र मेरो आकल झुकुल देखिन्छ भने त अडियन्सले मलाई मेरो एक्टिङ चाहिँ कुन बेला हेर्ने त, मलाई त प्लस होइन नि त, त्यो माइनस भयो, सयवटामा एउटा मात्र राम्रो यस्तो नोटिस खालि सिन दियो होइन, मान्छेले नोटिस गरोस्, त्यो त म मान्छु, तर त्यो त्यसलाई लिएर अगाडि बढ्न चाहिँ अलिकति गाह्रै हुन्छ, फेरि एकदम टाइम लाग्ला नि त अडियन्सले क्याच गर्नलाई त्यो एउटा सिनलाई चाहिँ, सो त्यही भएर बरु 100 सिन दियौँ, बरु त्यसमा 5 वटा मात्र क्याच गर्नु भयो भने राम्रो क्याच गर्नु होला नि त होइन, तिमी दुई सिन भएको काम गर्छौ, लाइक एकदम केटी केटी छ, तिमी चाहिँ दुई सिनमा टक्क आउँछ, केटीलाई टक्क गुलाब दिन्छौ, तिमी जान्छौ अनि इन्टरभल पछि तिम्रो फेरि इन्ट्री हुन्छ, तिमी फेरि केटीलाई टक्क एउटा गुलाब दिन्छौ, हाँस्छौ जान्छौ, तिमी त्यो फिल्म गर्छौ, हाँस्नुको कति मजा आउँछ मान्छेहरूले हाँस्नु, म चाहिँ यो चाहिँ एकदम अनेस्ट भएर भने छैन उसले होइन, तर म चाहिँ एकदम अनेस्ट भएर भन्दा चाहिँ मलाई चाहिँ त्यस्तो मुभी मन लाग्दैन, किनभने जहिले पनि केटा चाहिँ खतरा स्ट्रङ बोल्ड अनि केटी चाहिँ रुने कराउने खालि विक अनि केटा चाहिने अनि केटी चाहिँ जहाँ आकल छुकुल आउने सिन्सहरू, जस्तो कतिपय फिमेल ओरिएन्टेड मुभिजहरू छ नि त्यस्तो फिल्म चाहिँ खोज, फिमेल ओरिएन्टेड भनेर मेरो मात्र क्यारेक्टर होस् अरूको नहोस् भन्न खोजे होइन, तर इक्वल्ली होस् कि, दर्शकले मलाई पनि हलमा चाहिँ दुई घन्टा 30 मिनटको फिल्ममा चाहिँ मलाई पनि 1.5 घन्टा जति चाहिँ हेर्नुहोस् भन्ने हेर्नुहोस् भन्ने इच्छा हो. जस्तो अघि पनि कुरा गर्नुभयो मासमा चलचित्र गर्दा आफू चाहिँ छायामा परे जस्तो हुने, अब के आँचलजीले मासमा ग्रुपिङ चलचित्र नगर्ने होइन, गर्ने तर राम्रो स्क्रिप्ट छ होइन, किनभने उहाँहरू म जुन ग्रुपसँग आबद्धित भएको छु त्यो ग्रुपसँग काम गर्न त कति कलाकारहरू मरिमेट्नुहुन्छ नि त होइन, जस्तो म त नयाँ छु, अब नयाँमै यस्तो लक्की, अब जसले पनि हरिवंश हरिवंश मदन कृष्ण महजोडीसँग ओमाए जस्तो हुन्छ नि, मेरो फिल्म अनाउन्स मात्र भएको तर सबैलाई थाहा थियो क्या मेरो घर परिवारमा, तिमी त्यो लेभलमा काम गर्न लागेको भन्ने एउटा हुन्छ नि, त्यसले गर्दा चाहिँ मलाई एकदम खुसी लाग्छ र एकदम ब्लेस्ड हुन्छ नि आफू चाहिँ त्यो लेभलसँग सङ्गत के सङ्गत गर्न पाएको भने चाहिँ खुसी लाग्छ, तर अब हरिबाहरूले काम गरेको ठाउँमा आफूले चाहिँ आफूले जति राम्रो काम गर्दा नि अडियन्स अभियसली अडियन्सले त ठुलो व्यक्तिलाई नै हेर्नुहुन्छ नि, उहाँको लागि जानुहुन्छ नि त, सो मलाई चाहिँ अब कतै कतै मैले गर्दा क्रेडिट त आउँदैन नि त, यो आँचुले गर्दा फिल्म चल्यो कसले भन्दैन नि त, जति नै मरिमेट भन्दैन कि, जस्तो त्यस्तो फिल्महरू काम गर्दा चाहिँ अभियसली उहाँहरूलाई मात्रै हेर्नुहुन्छ होइन, उहाँहरूको कामलाई हामीले पनि उत्तिकै मिहिनेत गरेका हुन्छ होइन, तर अभियसली हामीभन्दा राम्रो एक्टिङ उहाँहरूले गर्नुहुन्छ, राम्रो फाइदा त तपाईँलाई जोनी जेन्टलले जुन जेन्टलम्यानले भन्दा त शत्रुकाले भयो, एकदमै प्लस भएको छ, तर मैले भन्न खोजेको चाहिँ मैले गर्दा फिल्म चलोस् भन्ने फिल्म चाहिँ एउटा सोलो फिल्म जहाँ चाहिँ हिरो हिरोइन हुन्छ र उनीहरूको बिचको होइन त्यो त्यस्तो खालको फिल्म चाहिँ गर्नु मन छ, अब हिरो हिरोइन अनि अरू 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 पनि भएकोमा चाहिँ अलिकति कमी त्यो हुन्छ जस्तो लाग्छ, खाजा आएको छ होइन, कम्पिटिसन पालै पालो कसले छिटो खान्छ, अनि अहिले अहिले आकाशको भाग पनि खानु पाइहाल्छ नि, किनभने दर्शकबिनलाई म लोभी लाग्न सक्छ तर हामी बिहानदेखि केही खाएको छैन र एकदमै भोकाएको छौँ हामी, एकदम बिहानदेखि खाली पेटमा हामी इन्टरभ्यूमा छौँ र 5-7 घन्टा भइसक्यो, हजुर खाँदैन, कसैको पनि जुठो खाँदैन, गुड, मेरो मम्मीको खान्छु, मैले ड्याडी खान्छु, ड्याडीको भन्दा नि मम्मीको धेरै खान्छु मैले, मेरो चाहिँ बाबाले सिकाइसकेछ कि मान्छे आफ्नो हो रोग आफ्नो होइन रे, त्यही भएर ल बराबर छ, 1 2 3 4 5 1 2 3 4 5 हजुर म लेख्दिनँ होइन, अब यो कम्पिटिसन हुन्छ यहाँ, ओके लेट्स डु स्टार्ट भन्नु, ए तिमीलाई अचार चाहिन्छ होला नि, भाइ यो
ल त्यस्तो कहाँ भन्नुहुन्छ उसले चाँडो सक्यो भने फेरि मेरो मार्क्छ नि अरे आफूले चाँडो सक्नु पऱ्यो नि त उसले खाइसक्यो मोमो कसरी हानि आकाशलाई लाज लाग्यो जस्तो छ मोमो मिठो रहेछ त्यही भएर मैले बिस्तारै खान्छु यो प्लेट असुरक्षित छ म सुरक्षा भएर नि केही गर्न सक्दिनँ यसलाई हामी ब्ल्याकमा छौँ ब्ल्याक चलचित्र भदौ 1 गतेबाट रिलिज हुँदैछ भदौमा अरू चलचित्र पनि छ भदौ 1 गतमै हजुर दुईवटा चलचित्र अझै आएको छ तपाईँलाई थाहा छ कि छैन त्यस थाहा छ त्यो चाहिँ मैले सुनेको छु त्यो कुरा चाहिँ अनि व्यापारमा त्यसले असर गर्ला के सोच्नु भएको छ त्यो त अब दर्शकको हातमा छ दर्शकहरूले कुन चाहिँ मुभीलाई हेर्नुहुन्छ अब माउथ टु माउथ पब्लिसिटी हो होइन दर्शकले एकचोटि हेरेपछि दर्शकहरूकै माझबाट अर्को दर्शकलाई कुरा पुऱ्याउने हो र दर्शकले मन पराउनु छ भन्ने आशा गर्दैछु ब्ल्याक अब अरू मुभी पनि राम्रो चल्नुपर्छ किनकि सबै मुभी नेपाली मुभी भनेको हामीले सपोर्ट गर्नुपर्छ मेरै मुभी हाम्रै मुभी चल्नुपर्छ जस्तो लाग्दैन सबै मुभी राम्रो चल्नुपर्छ किनकि सबैजनाले मिहिनेत गरेर बनाएको हुन्छ त्यत्रो वर्षमा काम गरेर टिम वर्क र त्यही अब दर्शकको हातमा चाहिँ कुन मुभीलाई चाहिँ मन पराउनुहुन्छ उहाँहरूकै हातमा राख्न चाहन्छु ओके जस्तो म एक एकवटा आरोप लागेको आरोप चाहिँ यहाँ फेरि लगाउन चाहन्छु होइन अब गिफ्ट चाहिँ परिश्रलाई सुन्नुपर्छ अघि सब जुटो नहाने होइन अनि तिमी जुटो सेयर नहोस् तर म प्लेटमा सेयर गर्दा नि त अरूसँग खान्छौँ खाने लास्टमा मेरो भागी ओके आरोप आरोप थियो यहाँ होइन जस्तो आजलाई त अब सधैँ लागिरहेको हुन्छ आरोप होइन तर अहिले तत्काल लागिरहेको आरोप के छ भने फिल्म पललाई पनि यति बेला आएको छैन तर पलजीले चाहिँ 3 महिना म ग्याप नै बस्छु 17 गतेपछि होइन भन्नुभएको थियो आजलले चाहिँ किन नगरिरह पलको कारणले हो कि के कारणले चाहिँ चलचित्र नगरिरह भन्ने हुन्छ नि त के यो आरोप छ यसलाई कसरी खण्डन गर्न चाहनुहुन्छ तपाईँ मतलब पल्जीले गर्दा नगर्नु भएको भने कस्तो कुरा हो पल्जीको कारणले पलले चलचित्र गरिरहनु भएको छैन त्यसले गर्दा पनि आचलले नगरे हो कि या पल नभएर आचल अफरै नआएको कि कुरा आइरहेको यस्तो हेर्नुहोस् अफर मैले अहिले पनि भनेको थिएँ अफर नआउने भन्ने हुँदैन होइन तर कुन फिल्ममा आफू आबद्धित हुने त्यो इम्पोर्टेन्ट कुरा हो जस्तो डी ग्रेडको फिल्म गर्ने कि सी ग्रेडको गर्ने कि कसैले नाम नसुन्ने आयो गयो थाहा नहुने फिल्म गर्ने कि राम्रो ब्यानर भएर आफ्नो क्यारेक्टर स्ट्रङ भएर दर्शकहरूले याद गर्ने फिल्म गर्ने होइन त्यो आफूमा भर पर्ने कुरा हो र अहिले फिल्म आएको हिसाबमा चाहिँ मेरो वर्षमा 4 फिल्म अफर आएको हिसाबमा चाहिँ मैले 4 फिल्म दिन सक्छु होला तर त्यसले मलाई फाइदा हुँदैन बेफाइदा धेरै हुन्छ एकछिन तपाईँहरूसँग यसरी हुलमुल हुन्छ युट्युबमा आचलको चर्चा हुन्छ तर त्यसले मलाई फाइदा के त पर्सनल लेभलमा होइन म त खुसी हुन्न होइन किनकि एभ्री डे मिडियामा छाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन अनि म छाउनको लागि आएको मान्छे पनि होइन होइन मलाई सुपर स्टार हुनु छ त्यो केही छैन मलाई चाहिँ ठिकै छ आएँ नि ओके तर आफ्नो चाहिँ बेस्ट दिउँ है पाना पल्ट्याउँदा आचल चाहिँ यो खालको क्यारेक्टर गर्यो यस्तो यस्तो थियो उसको मुभीको ब्याकग्राउन्ड चाहिँ अनि यस्तो यस्तो भयो है भन्ने चाहिँ होस् है राम्रो होस् कि जस्तो 2-4 व्यक्तिले पनि खण्डन गर्दा चाहिँ त्यो हिरोइन आयो कहिले आयो थाहा भएन कहिले गयो थाहा भएन त्योभन्दा पनि बिचरा ब्रेक लियो तर उसले राम्रो फिल्म दिने कोसिस गर्यो होइन जस्तो अहिले म इन्टरभ्यूहरू हेर्छु नि नम्रता दिदीलाई चाहिँ तपाईँ लुक्नु भएको अन्डरग्राउन्ड हुनुभएको तर म सधैँ मैले अरू नायिकाभन्दा उहाँको पर्सनालिटी मलाई खतरा लाग्छ कि म पर्सनल चाहिँ पर्सनल लेभलमा चाहिँ नम्रता दिदीको एकदम ठुलो फ्यान उहाँको एक्टिङदेखि उहाँले पनि त ब्रेक गरिरहनु भएको छ किनकि उहाँलाई नि त आफ्नो बेस्ट मेरो खुबी देखियोस् कि त्यो मुभीमा चाहिँ होइन अनि एभ्री डे आएर मेरो नाम आयो म मिडियामा 1-2 दिन छाएँ तर मेरो लागि प्लस भएन भन्दा त्यो काम भएन नि त सो त्यसको लागि चाहिँ मैले कलाकारलाई एक्स्ट्रा काम हुँदैन होइन कलाकारी त आफ्नो पेसा बनाइरहेको हुनुहुन्छ एक्ज्याक्टली अनि मेरो चाहिँ त्यो मेरो विषयमा चाहिँ त्यो छैन जस्तो म चाहिँ पढिरहेको छु मेरो 3rd year अस्ति भर्खर सक्यो
मैले जहिले नै भनेको छु, पढाइ र काम मेरो फर्स्ट प्रायोरिटी हो र यो काम चाहिँ मेरो सेकेन्ड प्रायोरिटी हो, होइन? यो चाहिँ मेरो मलाई हबी लाइक हुन्छ नि, मलाई अफर आयो र मैले गरेँ कि, होइन? अब त्यसमा कति सक्सेस भएन त्यो आफ्नो ठाउँमा छ, तर मैले गरेँ होइन, अफरलाई नठुक्राएर गरेँ र मैले अडिसन दिएँ, पास भएन, त्यो एउटा हबीको रूपमा थियो कि। तर म जुन अरूहरू आउनु भएको छ नि, मेरो यो बाहेक केही छैन, त्यसरी आएकै होइन कि। र मलाई चाहिँ त्यो गर्नै पर्छ, जस्तो भए पनि छाउन आएन भने त ला मान्छेले के भन्ला, मिडियाले के भन्ला, हरायो भन्ला, अफर आएन भन्ला, त्यो डर चाहिँ छैन। त्यही भएर हजुर। ओके, अब आकाशलाई लागेको आरोप सुन्नको लागि तयार हुनुहोस्। जस्तो फर्स्ट चलचित्रबाट होइन बक्स अफिसमा त्यति राम्रो कमाई भएन फर्स्ट अफ चलचित्रले, र आकाशलाई लिएर गुड लुकिङ पक्का छ होइन, र आकाशलाई मात्र हेर्न दर्शक नआउला भन्ने डर हुन्छ भनेर एउटा न्युजमा टाइटल भएको थियो त्यो, होइन? त्यसलाई कसरी लिनुहुन्छ तपाईँ? म नहेर पनि कोअर्डिसलाई हेर्नु होला, कोअर्डिस स्ट्रङ छ मेरो यो मुभी ब्ल्याक। अहिले चाहिँ एकदम चर्चाको शिखरमा हुनुहुन्छ आकाश जी। मैले एउटा तिम्रै राम्रो कुरा भन्ने लाग्छ अहिले, जस्तो मैले काम गर्दा चाहिँ आकाश त्यति हुन्छ नि, अब त्यति आकाश नोटिसेबल या भनौँ होइन, त्यस्तो ऊ थिएन कि। अहिले त मलाई बा तिमी आकाशसँग गएर हो, आकाश हो भने उसको कस्तो उसको फ्यान पनि आफै देखेँ होइन, आफै आफ्नै आँखाले उसलाई चाहिँ ग्रेजुअल उसकोमा चाहिँ ग्रेजुअल चेन्ज आयो कि। सो त्यो त म आफै अचम्म लाग्छ कि कति चाँडो उसमा त्यो चेन्ज आयो कि, र कति चाँडो उसको फ्यान्सहरू बढ्यो कि। जस्तो मैले ब्ल्याकको सुटिङ गर्दासम्म उसको चाहिँ अनेस्टली है, जस्तो त्यही त उसको एकदम ग्रेजुअल अनि अहिले चाहिँ एकदम राम्रो भएको छ कि उसको। अब तिमी भन त्यही ब्ल्याक सुटिङमा के भनेको तिमी? त्यही त ब्ल्याकको सुटिङमा उसको त्यति चर्चाहरू मतलब आकाश भनेर को आकाश मतलब हुन्छ नि त्यस्तोहरू थियो होइन। तर अहिले चाहिँ लाइक एकदम फ्यान फलोइङदेखि लिएर अब आकाश है भन्ने एउटा चाहिँ हुन्छ नि, मैले चाहिँ त्यो आफ्नो आँखाले उसको चेन्जेसहरू देखाएँ कि, फ्यान्सहरू हुन्छ नि बढेको देखाएको छ, त्यो भएर चाहिँ मलाई थाहा के कारणले होला पहिला कम र अहिले ज्यादा। मेबी आचल शर्मासँग काम गरेर आचल शर्मासँग काम गरेर आकाशको हाइप बढ्यो होइन? अब आई डोन्ट नो, अब मेबी राम्रो काम गरिरहेको छु होइन दर्शकहरूलाई, तपाईँको लागि त्यसो भए आचल लक्की बुझौँ। ए त्यो पनि हुन्छ ए पिज्जा आएछ मेरो भन्नुहोस् न, आचल तपाईँको लागि लक्की हो भने तपाईँले पिज्जा कम्पिटिसनमा जित्नुहुन्छ? होइन होइन त्यस्तो कुरा होइन, मलाई आँखा लगाइरहेको छ नि, कहाँ खानु न हजुर पनि म के भन्दै थिएँ भने एभ्री डे इज नट अ सन्डे, अरू दिन पनि आउँछन् लाइक त्यस्तैमा मान्छेहरूको मान्छेहरू नोटिस गर्ने चिन्जान गर्ने दर्शकहरूले मन पराएर मेरो काम मन पराएर मलाई चिन्नु भएको होला। अब त्यही नै जस्तो लाग्छ लाइक ब्ल्याकको सुटिङमा पनि मलाई पनि अर्कै लाग्थ्यो कि लाइक आजलाई लाइक उसको फ्यानहरू फोटो खिच्न आउँथ्यो, मसँग कोही पनि फोटो खिच्न आउँथ्यो कि, म मेबी म नोटिस भएको छ नि त्यति जस्तो लाग्थ्यो होइन। त्यो चाहिँ मैले त्यो चाहिँ मैले नराम्रो कुरामा रूपमा लिँदैन, किनकि सबैजनाको सेम दिन हुन्न होइन, एक दिन मेरो पनि यस्तो दिन आउँछ, जस आजले आफ्नो मेहनतले यहाँसम्म आएको छ, त्यही मेहनत मन गर्छु भनेर आजलसँग कति कुरा सिकेँ मैले, त्यो कुरा चाहिँ अहिले आएर चाहिँ जस दर्शकहरूले मैले बढी माया पाएको छु, त्यही खुसी लाग्छ जस अहिले चाहिँ। ओके, दुवैजना पूजाजीसँग चाहिँ जोडिनुहुन्छ, उहाँ चाहेर नचाहेर पनि आचलजीलाई जहिले पनि पूजाजीसँग कम्पिटेटर गराइरह हुन्छ होइन, तपाईँ त राम कहानीमा हुनुहुन्छ, दुवैजनालाई पूजा शर्मा कस्तो लाग्छ? मलाई त मैले पर्सनल लेभलमा चाहिँ मलाई चाहिँ कस्तो चिज कि आज मैले खानातिर बढी हुन्छ नि फोकस भइरहेको छ किनभने एकदम भोक लागेको छ होइन। पूजाजीको चाहिँ मेरो पर्सनल लेभलमा कहिले पनि भेट भएको छैन होइन, भएको छ इन्टरभ्यू पनि सँगै छ, तर भनौँ न जस्तो पर्सनल्ली मैले उहाँलाई उहाँको केही पनि थाहा छैन होइन, र हामी प्रोफेसनल्ली जाने हो भए चाहिँ पूजाजीसँग मेरो काम पनि परेको छैन होइन। त्यही भएर मलाई उहाँ इन्डिभिजुअल कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्न त्यो बारे म खण्डन गर्ने कोही पनि होइन,
होइन, जस्तो उहाँसँग मेरो रिसिपी पनि केही पनि छैन, किनभने बिचरा उहाँ नि उहाँ एउटा चलचित्रकर्मीभित्रको हुन्छ नि, काम बिचरा राम्रो काम कसरी दिउँ सोचिरहनु हुन्छ नि, म पनि त्यही नै हो, हामी दुईजनाको बाटो अहिले फरक छ, मतलब उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, म आफ्नो काममा बिजी छु, होइन, उहाँ आफ्नो चलचित्रलाई लिएर बिजी हुनुहुन्छ, म आफ्नो चलचित्र, सो हामी दुईजनाको कनेक्सन कहाँ छ मैले त देखेकै छैन पल्जीमा, होइन जस्तो यस्तो त्यही त मेरो क्यारेक्टरसँग पो कनेक्सन हो, मसँग त होइन, त्यही भएर मेरो त्यो नाम जोडिरहेको हुन्छ नि त दर्शकले, दर्शकले त्यो अनुसारले लेना देनै छैन होइन, पल्जी र मलाई पल्जी र उहाँलाई पूजाजीको क्वेसन सोद्धा चाहिँ अलिक उचित होला होइन, मलाई भन्दा पल्जी र मेरो बिच त नाम छ भने, किनकि बिचमा त आजल छ नि त, दुबईसँग काम गरेको छ, त्यो भन्नु मिल्छ नि त, आ आ भएछ, अब पल र आजलको नाममा चाहिँ आप जोडी भनेर नाम राख्नु भएको थियो, अब आ आ नाम राख्नु पर्ला जस्तो छ होइन, आकाश आँचल हुन्छ राख्दा हुन्छ, म के फरक पर्छ, ब्ल्याकलाई कतिको सफलतातर्फ लैजाला कतिको सोच्नु भएको छ, हजुर त पुरा रिल्याक्स पारामा सोध्नु भएको छ, तपाईँहरू खाँदै हुनुहुन्छ होइन, हजुर खाना खाना भएको देखिरहेको छु, टन्न दिनु भएको छ, एकदमै इन्टरभ्यू दिन चाहिँ हामीलाई एकदम मजा पनि लाग्छ होइन, तर एकदम थकित मुद्रामा आज भोको पेटले इन्टरभ्यू दिँदा दिँदा चाहिँ हामीलाई अलि दर्शकले मन नपराउनु तापनि हुनसक्छ, तर यसलाई दर्शकले बुझ्नुहुन्छ अनि हामीलाई माफी दिनुहुन्छ भन्ने चाहिँ, हामी चाहिँ आज एकदम इन्फर्मल इन्टरभ्यू गरिरहेको छौँ कि, एकदमै फरक एकदमै क्याजुअल्ली हुन्छ नि, खाई खाई आनन्द एकदमै चिजी छ यो, त्यही भएर सुटिङ सुटिङमा सबैभन्दा रमाइलो छेडको कुरा गर्दै थिएँ मैले अघि, एन्सर आएन, कुन रमाइलो भएको थियो सबैभन्दा छेड, यादगार छेड, यादगार छेड के हुन्थ्यो आजकल, लाइक त्यस्तै लेट नाइटसम्म सुटिङ हुन्थ्यो हाम्रो है, अब त्यही बोल्दै बोल्नु हुन्थेन कि दुवैजना, हामी त एक दुई दिन बोल्दै बोलेन, अनि इभन हाम्रो त फर्स्टमा सुट चाहिँ गीत भयो कि, अनि गीत हुँदा त अब केमिस्ट्री बिल्डअप गर्नुपर्ने, अब गीत होइन मेन पार्ट, अनि मुस्ताङमा ए भगवान् हामी त अब बोल्दै नबोल्ने कि एकअर्कासँग, अनि मैले उसलाई एकदिन सोधेँ तिमी किन खालि चुपचाप, अब कम्फर्टेबलै नहुने अब दुईजना होइन, अब उसलाई पनि लाज लाग्ने मलाई पनि लाज लाग्ने, अनि मैले तिमी किन आकाश किन तिमीलाई प्रब्लम छ केही, तिमी बोल्दै बोल्दैनौ होइन, प्रब्लम छ भने सेयर गर होइन, किन काममा अलिकति सहज हुन्छ होइन, अनि उसले भने मेरो नेचरै यस्तै हो आँचल भन्यो, त्यसपछि ओके फाइन भन्यो, अनि बिस्तारै बिस्तारै कुरा हुन थाल्यो होइन, अनि ऊ अलिकति मेरो लागि खुल्दिन थाल्यो क्या होइन, अनि त्यही भएर चाहिँ अनि एक दुई दिनपछि त फेरि एकदमै सहज भयो, एकदमै सहज, आजल चाहिँ कस्तो लाग्यो तपाईँलाई, म अहिले जति पनि बोल्न सकिरहेको छु आजलको अगाडि, आजलले गर्दा भएको यो होइन, त्यही अब ऊ चाहिँ एकदमै फ्रेन्डली नेचरको रहेछ होइन, काम गर्दा एकदमै सहज लाग्यो, हरेक कुरामा सपोर्ट गर्ने, लाइक मलाई आउँथेन डाइलग बोल्न, कति कुरामा कमजोर दिन्थ्यो, उसले सिकाउँथ्यो मलाई, अनि एउटा कुरा चाहिँ चित्त नबुझ्ने आजलको होइन, मलाई के कुरा औ सुन्न कच्चा, त्यही अब बेला बेलामा मिठो खानु मन लाग्ने त्यो हुन्छ कि उसलाई, उसलाई पनि हुन्थ्यो मलाई पनि हुन्थ्यो होइन, अब कतिहरू हुन्छ मिठो खानेकुरा खान पाइस् भनेर सुटिङ सक्नु हतार हुन्थ्यो हामीलाई, लाइक लास्ट टाइम पोखरामा हुँदाखेरि हामी सुटिङ सकेर कतिहरू हुन्छ त्यो पानीपुरीहरू आइसक्रिम खानालाई हामी डेली जान्थ्यौँ क्या, त्यही नै हो अब त्यस्तै, अब हजुरलाई हेर्न खोजेको मैले कस्तो हुँदो रहेछ मुख हजुरको रियाक्सन भनेर, हामीले थाहा पायौँ, ओके आजलाई चाहिँ आकाशबाट सबैभन्दा मन नपर्ने ह्याबिट बानी गुनासो चाहिँ के छ, म एकदम लोभी छु त्यही उसको गुनासो, एकदमै लोभी छ किनकि उसले मलाई उसले मलाई के भन्छ आजल हाम्रो मुभी सकेपछि म तिमीलाई पिज्जा खाना लिएर जान्छु भनेको थिएँ, अनि मैले ल आकाश भनेको थिएँ, एक वर्ष भइसक्यो सकेको, अनि अहिले पनि मैले उसको अनुहार देख्ने बित्तिकै आकाश पिज्जा हुन्छ, के हो मैले सुनिनँ कता हो, सुन्दै सुन्दैन हौ, त्यही भएर उसको अलिक लोभी छ ऊ आकाशलाई, सबै पिज्जा तिमीलाई ल्याइदिन्छु सबै खाऊ, यो प्रडक्सनको पिज्जा नभन कि आकाशलाई, आकाशले चाहिँ किन नखुवाएको आचललाई अब खुवाएको छु, उसले खुवाएको छु मैले सुटिङ बेला खुवाएको थियो होइन, यहीँ खुवाते त यहाँ त्यो सुटिङ हुँदा त्यो सिनै छैन नि मुभीमा, काटेर फाल्नुभएको छ पिज्जा खाएको सिन छ उसँग, यस्तो नमिठो पिज्जा, यस्तो नमिठो पिज्जा, यति नमिठो पिज्जा थियो मैले उसलाई जबरजस्ती खुवाइदिएको थिएँ,
ओके, अब हामी अन्त्यतिर जाउँ होइन, चलचित्रको प्रेस मिटहरू पनि होला र त्यस विषयमा हामी कुराकानी पनि पछि गर्नेछौँ। सो चलचित्रलाई लिएर दर्शकलाई के छ भन्नुपर्ने? त्यही हो, अहिले हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनलाई नमस्कार। धेरै कुरा छ भन्नुपर्ने, तर छोटकरीमा भन्नुपर्दा चाहिँ भदौ 1 गते हामी आउँदैछौँ हाम्रो मुभी ब्ल्याक लिएर। आज भर्खर ट्रेलर रिलिज भएको छ, हजुरहरूले हेरि पनि सक्नुभयो होला। हेर्नु भएको छैन भने पूर्ण एकपटक युट्युबमा गएर हेरिदिनुहोस्। यदि राम्रो छ भए लाइक कमेन्ट होइन सेयर गरिदिनुहोस्, यदि नराम्रो छ भए तपाईँलाई केही चित्त नबुझ्दो छ भए चाहिँ हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ, हामी आउने दिनमा सुधार्नेछौँ पक्कै पनि। र त्यही हो, हामीलाई निरन्तर माया दिइरहनु भएको छ, एकदम सपोर्ट त्यो आकाशको, अनि त्यही निरन्तर हामीलाई माया दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। त्यही त, अब अरू हाम्रै मात्र चल्नुपर्छ भन्ने जरुरी लाग्ने, किनकि अरू पनि मुभी चल्नुपर्छ। सबै चलचित्रलाई माया गरिदिनुहोस् एकमुष्ट, नेपाली मुभीलाई माया गरिदिनु होला। तर हामी अलिकति लोभी हौँ, पहिला चाहिँ हाम्रो चलचित्रलाई माया गरिदिनुहोस् अलि धेरै, त्यसपछि बाँकी चलचित्रलाई नि उत्तिकै माया गरिदिनुहोस्। त्यस्तो होइन नि, गरेपछि नेपाली मुभी सबैलाई माया गर्नुपर्छ। तिमीहरू होइन, मैले भन्न खोजेको, मैले नेपाली मुभीलाई त नेपाली इन्डस्ट्रीलाई त दर्शकको माया चाहिन्छ चाहिन्छ होइन, तर इम्पोर्टेन्टली हामी यहाँ छौँ पब्लिसिटीको लागि, ब्ल्याकको लागि। सो ब्ल्याकलाई अलिक बढी माया गरिदिनुहोस्, किनकि हामी त लोभी हुन्छौँ नि त, हामीले गरेको काम हामीलाई अलिकति बेसी प्रायोरिटी दियोस् अडियन्सले होइन, माया अलिक बेसी माया चाहिँ हामीलाई गरिदिनुहोस् ब्ल्याकलाई, अनि बाँकी आउने चलचित्रलाई नि उत्तिकै सपोर्ट गरिदिनुहोस्, त्यही नै हो। थ्याङ्क यू। त्यही भन्न चाहन्छु, ब्ल्याक राम्रो बनेको छ मुभी, भदौ 1 गते आउँदैछ एउटा राम्रो मुभी, र मलाई लाग्छ भदौ 1 गते कि एउटा राम्रो केमिस्ट्री भएको एज अ स्क्रिन आर्टिस्टहरू दुईजना कपाल भएर निस्किन्छ जस्तो लाग्छ, दर्शकहरूले मन पराउनुहुन्छ। ब्ल्याक एउटा लभ स्टोरी प्लस एक्सनको ले भरिपूर्ण मुभी हो, दर्शकहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने म पुरा आशा गर्दछु। र त्यही दिनमा अरू पनि मुभी लाग्दैछ, त्यसलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। र त्यही हो, अब केही कुरा मन नपरे पनि हजुरले हामीलाई भनिदिनु होला, हामीले त्यसलाई सुधार्छौँ। त्यही नेपाली मुभीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। ओके, चलचित्र ब्ल्याकको सफलताको शुभकामना, एन्ड थ्याङ्क यू सो मच। थ्याङ्क यू, नमस्ते, थ्याङ्क यू।